हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज विशेष हाबिलको बारेमा र कैनको बारेमा हामी अध्ययन गर्नेछौँ। हामी उत्पत्ति 4 अध्यायको 1 देखि लिएर 5 पदसम्म हामी पढ्नेछौँ। आफ्नी पत्नीसँग आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। तर हाबिलले आफ्ना भाइको बगालबाट पहिलो ब्याएका पाठाहरूका बोसो भाग लगाए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। र आज हामी विशेष हाबिल र तिनको बलिदानको बारेमा हामी विशेष पाठ गर्नेछौँ। हाबिल आदम र हावाको दोस्रो छोरा थिए र हिब्रू शब्दमा आबेल, जुन आबेल भन्ने जुन शब्द छ, अङ्ग्रेजी शब्द, हाबिल भन्ने जुन नेपाली शब्द छ, यो चाहिँ हिब्रू शब्द हेबेल भन्ने शब्दबाट आएको, जसको खास अर्थ चाहिँ व्यर्थ, कमजोर, बाफ अथवा क्षणिक भन्ने शब्दको अर्थ लाग्छ। त्यही भएर हुनसक्छ हाबिलको छिटै नै उसको चाहिँ मृत्यु भएको छ, किनभने उसको नामको अर्थ नै क्षणिक हो अथवा केही समयको लागि मात्र हो अथवा बाफ मात्र हो भन्ने कुरा। तिनको जीवन छोटो भए तापनि हामी तिनको जीवनबाट धेरै नै अर्थपूर्ण कुराहरू हामी सिक्न सक्छौँ। हामीले 2 पदमा अघि हामीले पढ्यौँ, हाबिल एक गोठालो भए र उनका दाजु कैन चाहिँ खेती किसानी गर्ने एउटा विशेष किसान भएको छ भन्ने कुराहरू। र आदम र हावाले अदनको बगैँचाभित्र पवित्र परमेश्वरलाई प्रत्यक्ष रूपमा देखेका थिए, पवित्र परमेश्वरसँग सङ्गति गरेका थिए। तर जब तिनीहरूले पवित्र परमेश्वरको विरुद्धमा पाप गरे, तिनीहरूलाई त्यो बगैँचाबाट सदाको निम्ति निकालिदिएको छ। र जब तिनीहरू बगैँचाबाट निकालियो, तब तिनीहरूले महसुस गरे कि पवित्र परमेश्वरलाई तिनीहरूले कति धेरै गुमाएको छ भन्ने कुराहरू। यसकारण तिनीहरूले, आदम र हावाले दुईटै छोराहरूलाई पवित्र परमेश्वरसँग गरेको त्यो सङ्गति, त्यो अनुभव र परमेश्वरलाई देख्दाखेरि तिनीहरूको जीवन कस्तो थियो, अदनको बगैँचाको भित्र तिनीहरूको जीवन कस्तो थियो र अदन बगैँचा बाहिर अहिले तिनीहरूको जीवन कस्तो भएको छ भन्ने कुराहरू पक्कै पनि आदम र हावाले दुईटै छोराहरूलाई पवित्र परमेश्वरको साँचो आराधना गर्नको निम्ति, पवित्र परमेश्वरको साँचो डर मान्नको निम्ति र पवित्र परमेश्वरको भय अनुसार हिँड्नका निम्ति तिनीहरूले ती दुवैजनालाई विशेष किसिमका तालिम दिएका थिए। उहाँ पवित्र परमेश्वरको मात्रै आराधना गर्नुपर्छ र उहाँलाई मात्रै असल भेटीहरू चढाउनुपर्छ भन्ने कुरो चाहिँ आदम र हावाले आफ्नो दुवै सन्तानलाई विशेष किसिमको शिक्षा दिएको थियो। किनभने आदम र हावाले पवित्र परमेश्वरलाई व्यक्तिगत रूपमा तिनीहरूले अदनको बगैँचाभित्र अनुभव गरेका थिए। तर अब तिनीहरूले पवित्र परमेश्वरलाई देख्न छोडेको छ, किनभने तिनीहरूले पवित्र परमेश्वरको विरोधमा पाप गरेको कारण गर्दाखेरि। यसकारण तिनीहरूले चाहिँ सबभन्दा ठुलो तिनीहरूको जीवनमा चाहिँ पवित्र परमेश्वरलाई गुमाइरहेको छ, त्यो सङ्गतिलाई गुमाइरहेको छ। यसकारण आफ्नो छोराहरूले त्यो सङ्गति नगुमाओस् भनेर चाहिँ तिनीहरूलाई विशेष किसिमको तालिम जन्मदेखि नै दिएको कुराहरू हामी भेटाउँछौँ। यसकारण हाबिलले पवित्र परमेश्वरको निम्ति एउटा विशेष किसिमको बलिदान ल्याएको छ र त्यो बलिदानद्वारा चाहिँ पवित्र परमेश्वर अत्यन्तै प्रसन्न हुनुभएको छ भन्ने कुरो चाहिँ हामी 4 अध्यायको 4 पदमा हामी पढ्न सक्छौँ। तर कैनले भेटी है, कैनको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभएको छैन, जुन कुरो चाहिँ 5 पदमा लेख्छ। यसै कारण कैन ज्यादै रिसाएको छ र तिनको मुख एकदमै अँध्यारो भएको छ र आफ्नो भाइको विरुद्धमा उसले रिस गरेको छ र तिनले आफ्नो भाइलाई मार्न खोजेको छ, जसको कारणले गर्दाखेरि तिनी आफ्नो भाइलाई मार्नका निम्ति सफल पनि भएको छ। यसकारण अब हामी यो हाबिलको जीवनबाट र यो कैनको जीवनबाट हामी के कुरो सिक्न सक्छौँ, हामी ती कुराहरूलाई चाहिँ आज हामी विशेष पाठ गर्नेछौँ। सबभन्दा पहिलो कुरो हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ गड लुक्स इन द हार्ट है। हामीले मानिसलाई मूर्ख बनाउन सक्छौँ, तर परमेश्वरलाई हामी कहिले पनि मूर्ख बनाउन सक्दैनौँ, किनभने परमेश्वरले हामी भित्र भएको हरेक सोचलाई, विचारलाई, हाम्रो कल्पनालाई, हाम्रो हरेक मोटिभ्सहरूलाई चाहिँ उहाँ जान्नुहुन्छ र उहाँको अगाडि हामी कहिले पनि लुक्न सक्दैनौँ। कैन र हाबिल दुवै परमेश्वरको उपस्थितिमा भेटी लिइवरी आएका थिए, तर पनि परमेश्वरले तिनीहरूको हृदयलाई देख्नुभयो र तिनीहरूको हृदय कस्तो छ भन्ने कुरो परमेश्वरले चिन्नुभयो।
यसकारण कसको हृदय चाहिँ परमेश्वरको निम्ति चाहिँ इच्छुक थियो भन्ने कुरो परमेश्वरले देख्नुभएको थियो। यसकारण हामी आज्ञा पालन गर्छौँ होला, तर यदि हाम्रो हृदय चाहिँ ठिक छैन भने सबै कुराहरू चाहिँ व्यर्थ हुन्छ। यसकारण त्यसकारण चाहिँ सामुएलले पनि त्यही कुरा भनेको छ। हामी पहिलो सामुएल 15:22 हामी पढाउँदा, तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ। ल भइहाल्यो, त्यहाँ स्पष्ट रूपले लेखिएको छ आज्ञा पालन चाहिँ बलिदान भन्दा अत्यन्तै उत्तम हो भन्ने कुराहरू। यसकारण हामीले जतिसुकै बलिदानहरू लिएर आए तापनि, जतिसुकै भेटीहरू लिएर आए तापनि, जतिसुकै स्तुति प्रशंसाको परमेश्वर चढाउने निम्ति हामीले जतिसुकै ध्यान हामीले गरे तापनि यदि हाम्रो हृदय चाहिँ ठिक छैन भने, यदि हाम्रो चाहिँ आज्ञा पालन छैन भनेदेखि चाहिँ त्यो चाहिँ पवित्र परमेश्वरको अगाडि व्यर्थ हुन्छ भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। परमेश्वरलाई हाम्रो सबै विचारहरू र उद्देश्यहरू थाहा छ। यसकारण हामीले गनगन गर्दै कुनै पनि सेवा हामी गर्छौँ भने, र हामीले गनगन गर्दै कुनै पनि काम गर्छौँ भनेदेखि, र हामीले गनगन गर्दै यदि हामीले भेटीहरू दशांशहरू चढाउँछौँ भनेदेखि चाहिँ त्यो चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा ल्याएको ती सबै कुराहरू व्यर्थ हुन्छ। हामीले जतिसुकै महान काम गरे तापनि हाम्रो एउटा सानो गनगनको कारणले गर्दा पनि पवित्र पवित्र परमेश्वरको अगाडि चाहिँ त्यो चाहिँ ग्रहण योग्य हुँदैन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। किनभने परमेश्वरलाई चाहिँ सबै कुरो थाहा छ र परमेश्वरले हाम्रो हृदयलाई देख्न सक्नुहुन्छ भन्ने कुरो पहिलो कुरा हामी पाठ सिक्छौँ। दोस्रो पाठ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ राइचसनेस डज नट अलवेज लिड टु ए गुड लाइफ है। कतिचोटि चाहिँ हामीले धर्मी जीवन जिउँदा जिउँदै पनि हाम्रो जीवन चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा आउँछ भन्ने कुराहरू। यसको यदि हामीले परमेश्वरको आज्ञा पालन गऱ्यौँ भने निश्चय पनि परमेश्वरले हामीलाई प्रशस्त आशिषहरू उहाँले हामीलाई दिनुहुन्छ, यो कुरो एकदमै निश्चित छ। तर कतिचोटि चाहिँ असल र सत्य काम गर्दाखेरि चाहिँ हामीले दुःखहरू पाउँछौँ, सतावट पनि पाउँछौँ। हाम्रो प्रभु सिद्ध है, हाम्रो प्रभु सिद्ध जिउनु भयो, हाम्रो प्रभुले एकदमै पर्फेक्ट लाइफ जिउनु भयो, तर पनि मानिसहरूले उहाँलाई चाहिँ एकदमै क्रूर प्रकारले यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगेर मारेको छ। र बाइबलमा धेरै त्यस्तो उदाहरणहरू छ जसले चाहिँ असल जीवन जिएको थियो र जसले सत्यको मार्गमा हिँडेको थियो, र ती मानिसहरूले ठुलो दुःख र कष्टहरू भोगेका कुराहरू हामी भेटाउँछौँ। त्यस्तै प्रकारले हामी हिब्रू 11:4 हामी पढाउँदा, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कयिनले भन्दा अझै ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बलिरहेका छन्। ल हेर्नुहोस् है त, तिनी मरे तापनि तिनीको विश्वास अझै पनि हाम्रो बिचमा चर्को स्वरले बोलिरहेको छ भन्ने कुरो बताएको छ। र त्यहाँनिर लेखिएको छ तिनी एक धर्मी मानिस थिए भन्ने कुराहरू। यसकारण ही वाज नट सेभ्ड फ्रम अल द इभिल प्लान्स अफ इभिल। उनी धर्मी भए तापनि कयिन उसको आफ्नो दाजुको सबै किसिमका षड्यन्त्रहरूबाट ऊ बाँच्न सकेन। हामीलाई थाहा छैन ऊ परमेश्वरले उसलाई किन छिटै नै उठाइरहनु भयो भन्ने कुराहरू, यसको उत्तर हामीसँग छैन। तर निश्चय पनि परमेश्वरको एउटा विशेष योजना हुनुपर्छ। त्यही भएर चाहिँ परमेश्वरले हाबिललाई यस पृथ्वीबाट चाँडै नै उठाएर लानुभयो। तर हाबिलले जुन किसिमको जीवन जिएको थियो र जुन किसिमको पवित्र परमेश्वरको आराधना गर्न निम्ति जुन भेटी ल्याएर परमेश्वरलाई आराधना गरेको थियो, त्यो भेटी परमेश्वरले ग्रहण गर्नुभएको छ। र उनले चढाएको त्यो असल काम अथवा उनले गरेको त्यो असल काम चाहिँ अझै पनि हाम्रो विश्वासलाई बलियो पार्नको निम्ति त्यो चाहिँ ताजा रूपमा बलिरहेको कुराहरू हामी भेटाउँछौँ। तेस्रो कुरो, फेथ कम्स विथ एक्सन। यसकारण हाबिलको जीवन चाहिँ ले के सिकाउँछ भन्दाखेरि चाहिँ विश्वास चाहिँ हामीभित्र भएको एउटा भावना मात्र होइन, यो चाहिँ परमेश्वरमाथि आस्था राख्ने मात्र होइन, तर यो जिउँदो विश्वास हाम्रो दैनिक क्रियाकलापबाट चाहिँ हामीले प्रकट गर्नुपर्छ। हामीले जुन पवित्र परमेश्वरमाथि विश्वास गरेका छौँ र त्यो विश्वास चाहिँ हामीभित्र भएका एउटा त्यो चाहिँ एउटा भावना मात्र होइन, त्यो चाहिँ परमेश्वरमाथि एउटा आस्था गर्ने कुराहरू मात्र होइन। तर यदि हामीले परमेश्वरलाई विश्वास गरेका छौँ भन्छ भनेदेखि चाहिँ हाम्रो दैनिक जीवनको हरेक क्रियाकलापहरूबाट, हाम्रो दैनिक जीवनको हरेक पाइलाहरूबाट त्यो विश्वास चाहिँ विभिन्न माध्यमहरूबाट, हाम्रो बोली वचनद्वारा, हाम्रो क्रियाकलापहरूद्वारा, हाम्रो हेराइबाट, हाम्रो सोचाइबाट ती कुराहरू चाहिँ दिनदिनै त्यो चाहिँ प्रकट हुनुपर्छ। हामी पढौँ त याकुब
हामी याकुबमा पनि त्यही लेखेको छ। याकुब 2 अध्यायको हामी 14 देखि 26 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर काम बिनाको विश्वास चाहिँ मरे तुल्य हुन्छ भन्ने कुराहरू। यसकारण चाहिँ हाम्रोमा विश्वास छ र विश्वासबाट चाहिँ हामी धर्मी ठहरिन्छौँ। तर हामीसँग विश्वास छ भन्दैमा हामीले चाहिँ त्यसलाई चाहिँ काममा परिणत गर्दैनौँ भनेदेखि चाहिँ त्यो चाहिँ मरितुल्य हो भनेर चाहिँ याकुबले पनि हामीले सिकाएको छ। यदि हाम्रो काम चाहिँ विपरीत छ भने हामी विश्वासी भन्नु हामीलाई सुहाउँदैन। हामी आफै चाहिँ विश्वासी भन्छौँ तर हाम्रो काम चाहिँ विश्वास अनुसार छैन, धर्मशास्त्र बाइबल अनुसार छैन भनेदेखि चाहिँ र हाम्रो विश्वास अनुसार चाहिँ हामी विपरीत कामहरू गर्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ विश्वास भन्नु सुहाउँदैन। विश्वास गरेर मात्र होइन तर विश्वास चाहिँ हामीले कामद्वारा चाहिँ हामीले पुष्टि गर्नुपर्छ अथवा कामद्वारा चाहिँ हामीले त्यसलाई चाहिँ वृद्धि गराउनुपर्छ। किनभने परमेश्वरमाथि विश्वासबाट नै सुरु हुन्छ। हामी पढौँ त हिब्रू 11 अध्यायको 6 पद। विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्नु असम्भव छ। त्यहाँ लेखिएको छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भन्ने कुराहरू। यसकारण चाहिँ सबभन्दा पहिला हाम्रो जीवनमा यदि परमेश्वरलाई खुसी तुल्याउन चाहन्छौँ, परमेश्वरलाई प्रसन्न पार्न चाहन्छौँ भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ हामीमा चाहिँ विश्वास हुनुहुन्छ पर्छ। यसकारण विश्वास चाहिँ हाम्रो जीवनको सबभन्दा पहिलो कदम हो पवित्र परमेश्वरलाई खुसी तुल्याउन निम्ति। र यो विश्वासलाई चाहिँ हामीले के गर्नुपर्छ, एकदमै क्रियाशील बनाउनुपर्छ। यो विश्वासलाई एकदमै हामीले जीवित पार्नुपर्छ र यो विश्वासलाई चाहिँ हामी निरन्तर रूपले हुर्किनको निम्ति, बढ्नको निम्ति, सप्रिनको निम्ति हामीले चाहिँ यसलाई चाहिँ मद्दत गर्नुपर्छ। र यो कसरी सप्रिन्छ भन्दाखेरि जब यी विश्वासलाई चाहिँ हामीले काममा परिणत गरेर देखाउँछौँ मानिसहरूलाई, हाम्रो मानिसको बिचमा हामी यो जब विश्वासलाई चाहिँ हाम्रो विभिन्न कामहरूद्वारा हामी प्रकट गर्छौँ तब चाहिँ हाम्रो विश्वास दिनदिनै सप्रिँदै जान्छ र यो वृद्धि हुँदै जान्छ। यस्तो किसिमको विश्वास हाबिलमा थियो र जसद्वारा चाहिँ परमेश्वर तिनीसँग अत्यन्तै प्रसन्न हुनुभयो। हाबिलले छोटो जीवन जिएको थियो तर उसले जुन किसिमको विश्वासको जीवन उसले जिएको थियो त्यो जीवनको कारणले गर्दाखेरि परमेश्वर अत्यन्तै प्रसन्न हुनुभएको छ। र चौथो कुरो, वी मस्ट वर्शिप गड इन हिज ओन टर्म है। हामी पढौँ त, हामी मत्तीको सुसमाचार 7 अध्यायको हामी 21 देखि लिएर हामी 23 पदसम्म हामी पढौँ त। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने र स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु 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 के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौ? के तपाईँको नाउँमा हामीले अगमबानीहरू बोलेनौ? तपाईँको नाउँमा भूतहरू धपाएनौ? तपाईँको नाउँमा भूतहरू धपाएनौ? र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? तपाईँको नाउँमा अनेक शक्तिशाली कामहरू गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। मैले तिमीहरूलाई कहिले चिनेको छैन। ल भइहाल्यो है त। हामीले जतिसुकै ठुलो सेवा गरे तापनि यदि परमेश्वरको इच्छा अनुसार गरेको छैनौँ भने अन्त्यमा त्यो व्यर्थ हुन्छ। हेर्नुहोस् है त, हामीले आश्चर्य कर्महरू गरेको होला, यीशुको नाममा हामीले भूतहरू धपाएको होला, मानिसहरूलाई निको पारेको छौँ होला, ठुलो ठुलो अगमबानीहरू बोलेको छौँ होला है। यी सबै सेवाहरू चाहिँ यदि हामीले पवित्र परमेश्वरको इच्छा अनुसार गरेको छैनौँ भनेदेखि चाहिँ एक दिन ती सबै सेवाहरू व्यर्थ हुनेछ। प्रभु यीशु ख्रीष्टले स्पष्ट रूपले भन्नुहुनेछ, म तिमीहरूलाई चिन्ने छैन भन्ने कुराहरू। कहीँलाई त्यही भयो। हेर्नुहोस् है त, तिनले आफूले चाहेको जस्तो है, तिनले चाहिँ आफूले चाहेको जस्तो उनले सेवा गरे तर परमेश्वरको इच्छा अनुसार तिनले गरेनन्। यसकारण चाहिँ उसले जुन किसिमको बलिदान र भेटी पवित्र परमेश्वरको उपस्थितिमा लिएर आएको थियो है, त्यो चाहिँ के भयो त, पवित्र परमेश्वरले त्यो उसको भेटीलाई ग्रहण गरेन। यसको फलस्वरूप के भयो त, उनले भयानक पाप गरेछ। उनले आफ्नो भाइको हत्या गरेर पवित्र परमेश्वरको विद्रोह गरेको छ उसले। यसै कारण हामीले परमेश्वरको आराधना चाहिँ हाम्रो इच्छाले होइन तर उहाँको इच्छाले गर्नुपर्छ है। उहाँले कस्तो चाहनु भएको छ त्यो अनुसार चाहिँ हामीले गर्नुपर्छ। जसरी यूहन्नाको सुसमाचार 4 अध्यायको 23 र 24 पदमा त्यही लेखेको छ कि परमेश्वरको आराधना चाहिँ आत्मा र सत्यतामा गर्नुपर्छ भन्ने कुराहरू। र परमेश्वरको आराधना गर्दा चाहिँ हाबिलको हृदय र सोच परमेश्वरप्रति चाहिँ एकदमै विशुद्ध थियो
जहिले पनि हामी पवित्र परमेश्वरको आराधना गर्नु आउँदाखेरि र परमेश्वरको महिमा गर्दाखेरि चाहिँ हामीले सबै किसिमका टन्टाहरूलाई, सबै किसिमका अल्मल्याउने थोकहरूलाई हामीले पन्स्याएर हाम्रो मनलाई बाँधेर पवित्र परमेश्वरको अघि एउटा शुद्ध हृदयले, शुद्ध सोचले हामी आएर चाहिँ पवित्र परमेश्वरको आराधना चाहिँ सत्यता र हामीले चाहिँ आत्मामा गऱ्यौँ भनेदेखि, परमेश्वरको इच्छा अनुसार गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले हाम्रो आराधना चाहिँ उहाँले स्वीकार गर्नुहुन्छ। कैनले पनि पवित्र परमेश्वरको आराधना गर्न आएको थियो, पवित्र परमेश्वरको सेवा गर्नका निम्ति उसले पनि आफ्नो सबै उब्जनीबाट पवित्र परमेश्वरको निम्ति भेटीहरू लिएर आएको थियो। तर उसले आफ्नो तरिकाले गरेको कारणले गर्दाखेरि, परमेश्वरको तरिकाले होइन तर आफ्नो तरिकाले गरेको कारणले गर्दाखेरि चाहिँ उसको भेटीहरू, उसको आराधनाहरू परमेश्वरले ग्रहण गर्नुभएको छैन। र अन्तिम कुरो हामी के सिक्छौँ भन्दाखेरि चाहिँ धर्मी भएर जिउनु चाहिँ एउटा छनौट हो भन्ने कुराहरू है। बिइङ ए राइचस म्यान इज ए चोइस। हामी यस्तो संसारमा छौँ र यो संसार पुरै रूपले बाङ्गिएको छ, यो संसार पुरै रूपले भ्रष्ट भएको छ र यस्तो भ्रष्ट र बाङ्गिएको संसारमा हामी कसरी जिउनुपर्छ भन्ने कुरो चाहिँ यो चाहिँ हाम्रो व्यक्तिगत छनौट हुनुपर्छ। यदि कैन र हाबिल एउटै परिवारमा जन्मेका थिए र तिनीहरू एउटै परिवारमा हुर्किने मौका पाए र यी दुवैजनाले एउटै शिक्षा पाएका थिए। तर यो कथाबाट हामी यी दुई कति फरक थियो भन्ने कुरो चाहिँ हामी एकदमै स्पष्ट रूपले हामी थाहा पाउँछौँ। हेर्नुहोस् त, एउटै शिक्षा पाएको थियो, एउटै परिवारमा जन्मिएको थियो र यिनीहरूलाई अदनको बगैँचाभित्र भएको पवित्र परमेश्वरको उपस्थिति कस्तो हुन्छ र परमेश्वर कति भययोग्यको हुनुहुन्छ, म कति पवित्र हुनुहुन्छ, उहाँले कसरी पापलाई मन पराउनुहुन्न भन्ने कुरो, हरेक कुराहरू आदम र हावाले यी दुवैजना छोरालाई सिकाएको थियो। तर यी दुवैजना छोराहरूले सिक्नु त दुवैजनाले सिक्यो, तर तिनीहरू व्यवहारमा चाहिँ फरक फरक प्रकारले उनीहरूले उतारेको कारणले गर्दाखेरि चाहिँ एकजनाको भेटी चाहिँ पवित्र परमेश्वर स्वीकार गर्नुभयो र अर्को चाहिँ परमेश्वरले स्वीकार गर्नु भएन, किनभने तिनीहरू दुईजनाको सोचहरू, विचारहरू एकदमै फरक थिए। हामी पहिला यौना 3 अध्यायको 12 पद पढौँ त। कैन जस्तो नहो, कैन जस्तो नहो, जो दुष्टको थियो, जो दुष्टको थियो, उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए, किनभने उसका आफ्ना कामहरू दुष्ट थिए। अनि उसका भाइका कामहरू चाहिँ धार्मिक थिए। तर उसका भाइका कामहरू चाहिँ धर्मी थिए। हेर्नुहोस्, यहुनाले पनि स्पष्ट रूपले बताएको छ कि कैनका कामहरू चाहिँ दुष्ट थिए। उनले ल्यायो भेटी, पवित्र परमेश्वर उसले पनि ल्याएको छ, तर त्यो ग्रहण भएको छैन, किनभने उसको कामहरू चाहिँ दुष्ट थियो भन्ने कुरो। यसकारण ऊ एकदमै रिसाएको छ, उसको मुख एकदमै अँध्यारो भएको छ र परमेश्वरले उसलाई प्रश्न पनि सोध्नु भएको छ, त्यसले आफ्नो मुख किन कालो बनाउँछस् भन्ने कुराहरू। किन उसले चाहिँ एकदम व्यठिक प्रकारले चाहिँ पवित्र परमेश्वरको आराधना गरेको थियो। यसले यही जनाउँछ कि परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ एक छनौट हो। यसकारण जहिले पनि हामीले पवित्र परमेश्वरको सेवा गर्नको निम्ति चाहिँ त्यो चाहिँ हाम्रो भित्री हृदयबाट चाहिँ एउटा विशेष किसिमको त्यो छनौट चाहिँ निस्केर आउनुपर्छ। यो जीवनमा परमेश्वरले विभिन्न प्रकारले जाँच गर्नुहुन्छ है। यो चाहिँ स्कुलको जाँच जस्तो त होइन, तर परमेश्वरले पहिला नै के गर्नुहुन्छ त, यसको चाहिँ यो जाँचको चाहिँ उत्तर दिइसक्नु भएको छ। हामी पढौँ त व्यवस्थाको पुस्तक 30 अध्यायको 19 पदमा। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु, तिमीहरूको विरोधमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। यहाँनिर पवित्र परमेश्वरले आकाशलाई, पृथ्वीलाई साक्षीको रूपमा हाम्रो साक्षीको रूपमा चाहिँ तिनीहरूलाई बोलाउनु भएको छ। र परमेश्वरले हामीलाई आशिषको कुराहरू राख्नु भएको छ, श्रापको कुराहरू राख्नु भएको छ। यदि हामीले पवित्र परमेश्वरको आज्ञा पालनहरू गर्यौँ भनेदेखि चाहिँ निश्चय पनि हामी आशिषले सुसज्जित हुनेछौँ। तर यदि हामीले उहाँको आज्ञाहरू पालन गरेनौँ भनेदेखि चाहिँ निश्चय पनि हामीमाथि श्राप पर्नेछ। यहाँनिर परमेश्वर भन्दै हुनुहुन्छ है, यहाँनिर चाहिँ मोसाले भन्दै हुनुहुन्छ कि यहाँनिर चाहिँ विशेष हामीलाई चाहिँ जीवन चाहिँ रोज्नको निम्ति भनिएको छ। र यदि हामीले जीवन रोज्यौँ भनेदेखि चाहिँ
हामी मात्र होइन तर हाम्रो शाखा सन्तानहरू पनि तिनीहरू चाहिँ आशिषित हुनेछ भन्ने कुरो चाहिँ त्यहाँनिर चाहिँ स्पष्ट रूपले बताएको छ। इट इज स्याड टु नो द्याट है दो वी नो द राइट थिङ टु डु वी स्टिल चुज टु गो एगेन्स्ट द विल अफ गड। हामीलाई असल कुराहरू के गर्नुपर्छ भन्ने कुरो थाहा भएर पनि र दुःखको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ थाहा हुँदै पनि हामी चाहिँ पवित्र परमेश्वरको विरोध हामी गरिपठाउँछौँ। कैन अलरेडी न्यू द वे अफ लाइफ बिकज हिज प्यारेन्ट्स टट हिम। हेर्नुहोस् कैनलाई जेठो छोरा भएको कारणले गर्दाखेरि उसले हाबिल भन्दा पनि अझै धेरै पवित्र परमेश्वरको बारेमा र अदनको बगैँचाभित्र भएको पवित्र परमेश्वरसँगको त्यो सम्बन्ध उसले धेरै नै सिक्ने मौका पाएको थियो उसको आफ्नो आमाबाट। तर पनि तिनले विद्रोह हुनलाई नै तिनले छाने र उनले आफ्नो भाइको हत्या गरेको छ। तर हाबिल मेड ए चोइस टु बिकम अ राइचस म्यान। तर हाबिलले चाहिँ पवित्र परमेश्वरको निम्ति एउटा असल व्यक्ति हुने उसले चाहिँ आफूलाई नै अनुशासनमा राखेर चाहिँ उसले छनौट गरेको कारणले गर्दाखेरि उसले आफ्नो जीवन चाहिँ पवित्र हातमा समर्पण गरेको कारण जस्तो सुकै परिस्थिति आए तापनि उसको दाइको हातबाट उसले मृत्यु चाख्नु परे तापनि उसले चाहिँ आफ्नो जीवनलाई कहिले पनि सम्झौता गरेको छैन। उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ प्रभुको निम्ति चाहिँ उसले चाहिँ अर्पण गरेको कुरा हामी भेटाउँछौँ। यसकारण आबेल एन्ड कैन मेड डिफ्रेन्ट चोइसेस। हाबिलले र कैनले यी दुवैजनाले फरक यिनीहरूले चाहिँ बाटो रोजेको कुराहरू हामी भेटाउँछौँ। हाबिलले जीवनलाई चुनेको छ भनेदेखि चाहिँ कैनले चाहिँ मृत्युलाई चुनेको छ। यसकारण तपाईँ र मैले हामी कुन चाहिँ जीवनलाई छानिरहेका छौँ? वाट विल यु चुज? हामी के छानिरहेका छौँ? हामीले जीवनको बाटो छानेका छौँ कि हामीले चाहिँ मृत्युको बाटोलाई हामी छानेका छौँ? यसकारण हामी 11 अध्यायको अघि हामीले 4 पदमा हामीले पढ्यौँ कि बाई फेथ आबेल अफर टु गड मोर एक्सेलेन्ट सेक्रिफाइस देन कैन। है विश्वासबाट चाहिँ हाबिलले चाहिँ पवित्र परमेश्वरलाई उत्तम बलिदान चढाएको छ भन्ने कुरोहरू चाहिँ त्यहाँनिर बताएको छ। दो विच ही obtained witness that he was righteous है थ्रु विच है त्योद्वारा नै उनी चाहिँ एउटा धर्मी मानिस ठहरियो भन्ने कुराहरू बताएको छ। उसले पवित्र परमेश्वरलाई साँचो आराधना गरेको कारणले उसले पवित्र परमेश्वर साँचो बलिदान ल्याएको कारणले त्यहीबाट चाहिँ उनी धर्मी ठहरियो भन्ने कुराहरू बताएको छ। है गड टेस्टिफाइङ अफ हिज गिफ्ट्स एन्ड थ्रु ही इज बिङ डेड स्टिल स्पिक्स। है उसको मृत्यु भएको भए तापनि उसले गरेको काम, उसले गरेको बलिदान, उसले गरेको आराधना अझै पनि हामीसँग बोलि नै रहेको छ भन्ने कुरो चाहिँ 11 अध्यायको 4 पद हिब्रूले हामीले स्पष्ट बताएको छ। ही वाज पुट है इन द्याट लिस्ट फर ए गुड रिजन। 11 अध्यायमा भएका जति पनि विश्वासका योद्धाहरू हुनुहुन्छ त्यहाँनिर चाहिँ हाबिलको नाम पनि त्यहाँनिर उल्लेख गरेको कुरा हामी भेटाउँछौँ। वी क्यान अल्सो बी पार्ट अफ द्याट लिस्ट when we learn and apply the lessons we obtain from the life of Abel। यसकारण हामीले पनि यदि हाबिल जस्तै साँचो जीवन जिउनको निम्ति हामीले छनौट गऱ्यौँ भनेदेखि र पवित्र परमेश्वरलाई पछ्याउने हामीले निर्णय गऱ्यौँ भनेदेखि चाहिँ हामी पनि त्यो हाबिल सँगसँगै हामीले त्यो 11 अध्यायमा हाम्रो पनि नामहरू हामी लेखाउन सक्छौँ। यसकारण चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामीले के गर्नु पर्यो त? हामीलाई चाहिँ हुर्काउनु पर्यो, बढाउनु पर्यो र हामी चाहिँ एकदमै सहनशील भएर चाहिँ परमेश्वरलाई चाहिँ हामीले एकदमै पछ्याउन सक्नु पर्यो। किनभने हामी चाहिँ बाङ्गो टेढो र एकदमै भ्रष्ट संसारमा छौँ र यो भ्रष्ट संसारमा चाहिँ हामीले पवित्र परमेश्वरको साँचो आराधना गर्नुपर्छ। हामीले चाहेको जस्तो होइन तर परमेश्वरले कसरी चाहनु भएको छ त्यो अनुसार चाहिँ हामीले पवित्र परमेश्वरको साँचो आराधना गर्नुपर्छ। हाबिलको साँचो आराधना पवित्र परमेश्वरले स्वीकार गर्नुभयो किनभने तिनले दिलो ज्यानले सारा हृदयले पवित्र परमेश्वरलाई पछ्याएको थियो। तर कैनको आराधना, कैनको भेटी बलिदानहरू पवित्र परमेश्वर स्वीकार गर्नु भएन किनभने तिनले सारा हृदयले पवित्र परमेश्वरलाई पछ्याएको थिएन। हुन्छ, परमेश्वरले तपाईहरु सबैलाई आशिष दिएको हुन्। जय मसीह।